अब थप कुरा क्षेत्र का बारे में थप कुछ तभी स्वागत करने कुछ कला अब डॉक्टर सुरज तुलसीमालाई माइक हस्तांतरण कर ललितपुर क्षेत्र नंबर 3 बाट राष्ट्रीय स्वतंत्र पार्टी को तर्फबाट प्रतिनिधि सभा को सदस्य को उम्मीदवार नमस्कार फेरि पनि हैप्पी भाइटिका सबैलाई तिहार एकदम रमाइलो भइरहेको होला। आज हामीले हाम्रो पार्टी को सभापति ज्यू रवि लामिछाने ज्यू सँगै पैदल यात्रा सुरु गरेका छौं काठमाडौं को ललितपुर को ललितपुर को कुमण्डल को हनुमान थान बाट पैदल यात्रा गर्दै हामी अहिले जौलाखेल को ललित मंडप में आईपुगेका छौं। हाम्रो यात्रा जारी नै रहनेछ सकेसम्म हामी हरेक चोक हरेक व्यक्तिलाई आज हामी भेट्ने प्रयास गर्नेछौं। र म डाक्टर तुलसीमा कार्की यो क्षेत्रबाट यही ललितपुर क्षेत्र में म जन्मिए हुर्किए यही पढ़े यही बढ़े यही म डाक्टर भए एउटा सर्जन पनि भए पाटन अस्पताल में कार्यरत रहिकन यही को बासिन्दाहरुलाई मैले सेवा दिइरहे यो भन्दा थप मैले अझै धेरै जनमानस में देशभरि को जनता नै मैले सेवा गर्न सक्छु अब राष्ट्र नीति माने मैले भूमिका निभाउन सक्छु भनेर मैले जीवनभर कमाएको मेरो डाक्टरी विद्या मेरो योग्यता क्षमतालाई उपयोग गरेर अब राष्ट्र नीतिमा भूमिका निभाउनको लागि म अघि बढ्दै छु। ललितपुर क्षेत्रमा स्वास्थ्य बीमा छैन संविधानले संविधानको धारा 35 ले स्वास्थ्यलाई मौलिक अधिकार भनिरहँदा के ललितपुरवासीले चाहिँ त्यसबाट वञ्चित भइरहनु पर्ने कहिले सम्म अहिलेसम्म त वञ्चित हुनुहुन्थ्यो तर अब राष्ट्र स्वतंत्र पार्टी आई सकेको छ अब इसको हामी विकल्प पाइसकेका छौं समाधान पाइसकेका छौं इसको समाधान भनेर ललितपुरकै छोरी डाक्टर तुलसीमा कार्की हजुरहरु सामु उभिएको छु। त्यसकारणले यो मात्र होइन थुप्रै अरु समस्याहरु छन् सडक शिक्षा रोजगारी हैन यो सबै समस्यामा हामी कहिलेसम्म राजनीति गरिरहने पुरानो दल पुरानो व्यक्ति पुरानो नेतृत्व अब त परिवर्तन गर्नुपर्छ भनेर यसको समाधान स्वरूप म अगाडि आएको छु। म एक महिला एक छोरी भएर ललितपुरकै छोरी भएर एक योग्य दक्ष पेशागत हिसाबले दक्ष व्यक्ति भएको कारणले पनि म अहिले यो हिम्मत गरेर अगाडि आएको छु हिम्मत गरेर उम्मेदवार भएर अगाडि आएको छु। हजुरहरुलाई बिन्ती छ हजुरहरुले पनि एक पटक हिम्मत गरेर मत परिवर्तन गरिदिनु होला। यस पटकको भोट चाहिँ घण्टीमा निर्धक्क तरिकाले छाती फुलाएर हाल्नु होला। हामी इमानदार रहेर हरेक हाम्रो एजेन्डामा हाम्रा योजनामा काम गर्नेछौं भन्दै म मेरो सभापति ज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुलाई भर्खरै डाक्टर तुलसीमा कार्कीले आफ्नो कुराहरु राख्नुभयो। हामीले खोजेको नेतृत्व नै यस्तै हो। अहिले नीति निर्माण तहमा संसदमा हामीले पुर्याउनु पर्ने मान्छेहरु कस्ता हुन् भनेर यदि हामीले सोच्यो भने म निर्धक्कका साथ गर्वका साथ भन्छु कि डाक्टर तुलसीमा कार्की जस्ता मान्छेहरु जसलाई हामीले संसदमा लिएर जानुपर्ने हुन्छ किनभने नागरिकको स्वास्थ्य नागरिकको जनजीविकासँग हामी संवेदनशील हुन सकेनौं भने आउँदै गरेको पुस्ताले झन् धेरै संख्यामा यो देश छोडेर जानेछ। यसर्थमा यो उम्मेदवारी एउटा व्यक्ति चुनावमा उठेको मात्र होइन डाक्टर तुलसीमा कार्की जस्तो व्यक्ति चुनावमा उठ्नु भनेको एउटा चुनावमा एउटा मान्छे एउटा छोरी मान्छे उठेको मात्र होइन यो एउटा सिंगो पुस्ताले गरेको विद्रोह हो। मैले डाक्टर तुलसीमा कार्कीलाई त्यस्तो एउटा विद्रोही महिलाको रूपमा देखेको छु जसलाई स्वदेश अथवा छानेको देशमा गएर बस्ने सुविधा आफ्नो योग्यता आफ्नो क्षमतालाई प्रयोग गरेर डाक्टर तुलसीमा कार्कीहरु जस्ता छोरीहरु यो देशबाट कुनै पनि दिन कुनै पनि देशको कुनै पनि शहरमा कुनै पनि जॉबका लागि योग्य रहन सक्छन् तर यस्ता छोरीहरुले जब यही देशमा केही गर्छु भनेर अझ राजनीतिबाट परिवर्तन गर्छु भनेर आँट गर्नु भनेको यसको परिवर्तनको सोच आउनका लागि एउटा युग पर्खिनु पर्छ। युगले दिएको अवसर हो डाक्टर तुलसीमा कार्की हामी यसरी बुझ्न सक्छौ। डाक्टर तुलसीमा कार्की साच्चै नै एउटा युगले दिएको उपहार हो। हामीले यसपटक यो उपहारलाई
राम्रो ढंगले सदुपयोग गर्न सक्यौ भने यो उपहार नेपालको संसदको रोस्टममा पुग्नेछ र त्यहाँ पुगेर ऊ आफ्नो फाइदाका लागि कुरा गर्ने छैनन्, ऊ आफ्नो नाफाका लागि कुरा गर्ने छैनन्, ऊ आफ्नो आफन्तका लागि केही चाहियो भन्ने कुरा गर्ने छैनन्। यसअघि पनि चुनाव नउठ्दा पनि राजनीतिमा नलाग्दा पनि डाक्टर तुसीमा कार्कीले नागरिकको स्वास्थ्यका लागि आफ्नो तर्फबाट तिलो ज्यान कोसिस गर्नुभएको छ, विभिन्न मानिसहरूको स्वास्थ्य उपचारमा दिन रात खटिनु भएको छ र नीति निर्माण तहमा आफ्नो तर्फबाट हुन सकेको योगदान सल्लाह सुझाव दिने काम गर्दै आउनु भएको छ। यस्ता व्यक्तिलाई हामीले संसदमा पुर्याउन सक्यौँ भने मात्र आउने पुस्ताले आफ्नो स्वास्थ्यका बारेमा सोच्न पर्दैन। आज धेरै मानिसहरू रोग पालेर बस्न बाध्य भएका छन्, उपचार गर्न जाउँ पैसा छैन, कथम कदाचित बाँच्न पर्यो भने आफ्नो घर खेत बेच्नुपर्ने अवस्था छ, ऋण दिनुपर्ने अवस्था छ, त्यस्तो अवस्था आउनु हुँदैन। संसारका देशहरू कहाँबाट कहाँ पुगिसकेका छन्, हामी यहाँका नागरिकहरू उपचार गर्नुको निमित्त घर खेत बेच्नुपर्ने वा ऋण काट्नुपर्ने जुन अवस्था आएको छ त्यो अवस्थाको अन्त्य सजिलै हुन्छ, त्यति धेरै गाह्रो एकदमै अप्ठ्यारो कुनै रकेट साइन्स होइन यो। तर जब नीति निर्माण तहमा यस्ता छोरीहरू जान्छन्, यस्ता सक्षम मान्छेहरू जान्छन् जो आफ्नो पेसामा इमान्दार भएर काम गरिरहेका छन्, तिनले नेपालको स्वास्थ्य नीतिमा योगदान दिनेछन्, एउटा सांसदको रूपमा नीति निर्माताको रूपमा योगदान दिनेछन् र आउँदो पुस्ताले सम्झिनेछ कि कुनै समय नेपालमा नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर्यो त्यसपछि नेपालको मुहार फेरियो अब भन्ने यही नै हो र हामीले नै यसको सुरुवात गर्नुपर्नेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, हामी एउटा यात्रा पैदल यात्रा शुभकामना यात्रा घन्टी यात्रामा निस्किएका हौँ, त्यसबिचमा तपाईँसँग केही भलाकुसारी गर्नुको निमित्त यहाँ जम्मा भएका हौँ हामी। हामीलाई सबैलाई थाहा छ कि परिवर्तन आवश्यक छ, हामी सबैलाई थाहा छ कि जे भइरहेको छ ठिक भइरहेको छैन, तर हामी सबैजना परिवर्तन चाहन्छौँ, तर परिवर्तन चाहनाका लागि हामीले गर्नुपर्ने हामीले चाल्नुपर्ने कदम हामीले चालेनौँ भने अब हामीले कोठा चोटामा कराएर चोकमा कराएर चिया पसलमा कराएर केही पनि हुनेवाला छैन। अर्को कुनै उपाय भएको भए हामी त्यही उपायमा लाग्छौँ, हामी विभिन्न पेसा र व्यवसायमा आफ्नो काम गरिरहेका मान्छेहरू राजनीतिमा आउनु भनेको एउटा ठुलो विद्रोह हो। देशमा पटक पटक राजनीतिक परिवर्तनका लागि सिङ्गो पुस्ता आएको छ सडकमा, सिङ्गो पुस्ताले आन्दोलन गरेको छ, तर अब व्यवस्था परिवर्तनको आन्दोलन गर्नुपर्ने अवस्था देशमा नभएपछि अवस्था परिवर्तनको आन्दोलनका लागि हामीले चुनेको बाटो एउटा लोकतान्त्रिक बाटो हो, हामी लोकतन्त्रको विश्वास गरेर अगाडि बढेका मान्छेहरू हौँ, हामीसँग चुनाव बाहेकको कुनै पनि उपाय छैन। यस अर्थमा हामी चुनावमा आएका छौँ, मलाई विश्वास छ यहाँ रहनुभएका चेतनशील विद्वान र हर तह तपकाका नागरिकहरूले यसपटक परिवर्तनको घन्टी अवश्य पनि बजाउनुहुनेछ र मलाई विश्वास छ डाक्टर तोसिमा कार्की जो एउटा सक्षम व्यक्ति हुनुहुन्छ, त्यति मात्र होइन हाम्रो पार्टीले महिलाहरूलाई उम्मेदवारका रूपमा उठाएको छ र यो देशको सबैभन्दा धेरै महिला उम्मेदवार बनाउने पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ, मलाई गर्व लागेको छ कि हामीले त्यति धेरै सम्मानपूर्वक महिलाहरूलाई स्थान दिएका छौँ। डाक्टर तोसिमा कार्की जसले आफ्नो कामबाट सानो उमेरमा नै आफूले सामाजिक क्षेत्रमा योगदान दिनुभएको छ, नीति निर्माण तहमा कयौँ सरकारले बनाएका योजनाहरू सरकारका कयौँ नीतिहरू खराब नीतिहरूको विरुद्ध अगाडि उभिनु भएको छ, कयौँ आन्दोलनहरूमा नेतृत्व गर्नुभएको छ या त्यो आन्दोलनहरूको सहभागी भएर अगाडि बढिरहनु भएको छ। अब यो नीति निर्माण तहमा हामीले खडा गरेको उम्मेदवार यो समाजले पाएको उम्मेदवार हो, एउटा पार्टीको उम्मेदवारका रूपमा होइन, यो समाजले पाएको एउटा सक्षम युवा नेतृत्व हो, यसलाई फेरि पनि म अवसरको रूपमा ग्रहण गरिदिनु न म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरू अहिले दीपावली मनाइरहनु भएको छ, उहाँहरू सबैलाई शुभ दीपावलीको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी घर दैलो कार्यक्रम चुनावी भेला र विभिन्न सभाहरूमा तपाईँहरूसँग भेट्नेछौँ, हामी एक एक एजेन्डा तपाईँहरूलाई बुझाउनेछौँ र तपाईँले चाहनुभयो भने हाम्रा उम्मेदवारले बोलेको कुराको हस्ताक्षर समेत लिन सक्नुहुनेछ, किनकि हामी जति सक्छौँ त्यति मात्रै बोल्छौँ र जति बोल्छौँ त्यति चाहिँ गरेरै छोड्छौँ, त्यही प्रतिबद्धसहित हामी आएका छौँ। अहिलेलाई म यहाँहरूमा आज बिदा चाहन्छु, फेरि हाम्रो यात्रा पैदल यात्रा निरन्तर अगाडि बढ्ने नै छ, त्यसपछि फेरि कुनै सभाहरूमा फेरि कुराकानी गर्नेछौँ र विभिन्न माध्यमबाट विभिन्न तरिकाले तपाईँहरूसँग भेटघाट हुने म बाचा पनि गर्दछु र अहिलेलाई यहाँको यो धमघटलाई यहीँ टुङ्ग्याउँदै हाम्रो यात्रा अगाडि बढ्नेछ। सबैको जय होस्, नमस्कार, धन्यवाद। चुनावी मैदानमा हुनुहुन्छ, अभियानमा पनि हुनुहुन्छ, सबभन्दा पहिलो प्रश्न तपाईँलाई, सम्भवतः तपाईँ यस पार्टीको चाहिँ एउटा युवा प्लेयर होस् राजनीतिमा
कसरी हेर्नु भएको छ, आफूलाई कुन रूपमा राख्नु भएको छ यो चुनाव तपाईँको लागि? यो चुनाव कस्तो हुनेछ भन्दाखेरि पक्कै पनि यो चुनावमा चाहिँ अब जनताको जित हुनेछ, किनभने हामी जनतामा हिजोको दिनमा अन्य पार्टीहरूलाई, अन्य दललाई, अन्य पुराणमा नेतृत्वलाई पटक पटकसम्म एउटै घोषणा पत्र, एउटै समस्याहरूमा देखाइएका सपनाहरूमा विश्वास गरेर आश गरेर भोट हालेका मानिस मध्येका हो नि त हामी, त्यही समस्या भोगेर आएका छौँ नि त, होइन? त्यो एउटा हिजोका दिनका नेतृत्वहरूबाट अब समाधान आएन है, यसको समाधानको लागि हामी युवा वर्ग देश छोडेर जाने होइन, हामी देशभित्रै बसेर अब राजनीतिमा हस्तक्षेप गरेर हामी नै समाधान बनेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी आफै सुस्फूर्त रूपले आएका हौँ नि त अगाडि। त्यस कारणले मैले अब चाहिँ जनताले जित्ने एउटा परिवर्तनको सुरुवात भइसकेको छ, कहिलेसम्म के हुन्छ नि एउटा बेइमानीको राजनीति कहिलेसम्म गरेर राख्ने, अब त नैतिकताको राजनीति गरौँ न, अब त इमान्दारिताको राजनीति गरौँ न, त्यसको लागि हामी आएका छौँ। यो चुनावी प्रतिस्पर्धामा तपाईँ उत्रिँदाखेरि डक्टर भएर उत्रिनु भएको छ या त एउटा राजनीतिज्ञको रूपमा उत्रिनु भएको छ? म आम जनता भएर उठेको छु, म ललितपुरको छोरी भएर उठेको छु, यो ललितपुर पढे यही सेवा गरे र यही क्षेत्रबाट अब म राष्ट्रनीतिमा हस्तक्षेप गर्छु, भूमिका निभाउँछु र हामीले चाहेको देश निर्माण गर्छु र हामी म जस्ता युवाहरू यही देशमा बस्न लायक देश चाहिँ अब म नै बनाउँछु, हामी साथमा युवाहरूको साथमा बनाउँछौँ भनेर आएको छु। म एउटा डक्टर भएको हिसाबले मैले ज्ञान आर्जन जुन गरेँ त्यसलाई म उपयोग गर्नेछु, त्यही योग्यतालाई म निभाउनेछु, होइन? नीति निर्माण तहमा भएका भ्रष्टाचारहरू भण्डाफोर गर्नेछु, नीतिगत बेइमानीहरूलाई म पर्दाफाश गर्नेछु र म नीतिहरूलाई थिति बसाल्नलाई मेरो प्रयास रहनेछ। म अहिले आम जनता हुँ, तपाईँलाई तपाईँको उम्मेदवारी, यसपट्टिको उम्मेदवारी चुनावमा देखिन मात्र हो कि जित्नलाई पनि हो, के छ तपाईँको यस्तो रणनीति जित्ने आधार के छ? हामीले जित त वास्तवमै भन्नुपर्दा जुन दिनबाट मैले उम्मेदवारी घोषणा गरेँ त्यही दिनबाट एक चरणको जित हामीले हासिल गरिसकेका छौँ, किनभने देख्न सक्नुहुन्छ हजुरहरू हामी सँगसँगै पैदल यात्रामा हुनुहुन्छ, यति धेरै समर्थकहरू हुनुहुन्छ, परिवर्तनको आशमा हुनुहुन्छ, अब चाहिँ त्रासको राजनीति सक्यो, बन्दुक बारुद गोला हडताल र ढुङ्गा मुढाको राजनीति चाहिँ अब सक्यो, अब बौद्धिक व्यक्तिहरू, अब पढे लेखेका युवाहरू जोसँग उमेर छ, जोस छ, जागर छ, योग्यता छ, होइन, इमान्दारिता छ, अब यी व्यक्तिहरू आउँदैछन् है राजनीतिमा भन्ने हिसाबले चाहिँ जुन एउटा भनौँ न एउटा सकारात्मक परिवर्तनको ऊर्जा देखिएको छ, हर्षोल्लासपूर्ण वातावरण छ, एक चरणको हामीले जित हासिल गरेका छौँ, अब मात्र नतिजाको कुरो आइछ, त्यो चाहिँ मङ्सिर 4 गते हाम्रा जनताले दिनु नै हुनेछ। तपाईँ अब यसरी हिन्दी हेर्दाखेरि चाहिँ घटेलो कार्यक्रममा हेर्दाखेरि विभिन्न साइन्स सिम्बल्स पनि पाउनुभयो होला तपाईँको फेभरमा या त फेरि अनफेभरमा, तपाईँको जित्ने आधार एक दुई तिन गरेर भन्नुहोस्। मैले भनिसकेँ जित्ने आधार भनेकै अहिले परिवर्तनको महसुस, आवश्यकता महसुस भएको छ हरेक वर्ग, क्षेत्र, धर्म, सम्प्रदाय र विशेष दलभित्रबाट पनि, हरेक दलबाट नै हामीलाई समर्थन प्राप्त भइरहेको छ। हिजोको दिनका स्थापित दलहरूमा भित्र पनि असन्तुष्ट भएका व्यक्तिहरू थुप्रै हुनुहुँदो रहेछ, होइन, उहाँहरूले अवसर पाइराख्नु भएको रहेनछ, होइन, ती नेतृत्वले गरेका खराब गतिविधि विरोधमा उहाँहरूले औँला उठाउँदा कारवाही हुने अथवा भनौँ क्रियाशील सदस्यलाई खारेजीसम्मको कारवाहीहरू हुने हुँदो रहेछ भन्ने कुरा मैले जान्दै आएको छु र यो बुझ्दै गर्दा अझै पनि हामीले दिन भनौँ न दिन दुगुना रात चौगुना हिसाबले हामीले समर्थन पाइरहेका छौँ भन्न चाहन्छु, अधिकांश रूपले यो बढ्दो नै हुन्छ। थ्याङ्क यू सो मच। मलाई सिर्जना स्वागत छ। चुनावी मैदानमा उत्रिसक्नु भएको छ, होइन, एकदम कमर कसरी लागिपर्नु भएको छ, घरदैलो कार्यक्रम चलिरहेको छ, सबभन्दा पहिला सुरु यो चुनावी माहौल तपाईँको फेभरमा कस्तो छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, चुनावी चाहिँ प्रचार प्रसार कसरी अगाडि बढ्दैछ? एकदमै धेरै उत्साहित छु, सबैजनाले माया गर्नुभएको छ, एउटा अरूभन्दा पनि एउटा नयाँ पुस्ताको आगमनसँगै मानिसमा एउटा आशा छ र भरोसा छ र केही हुन्छ कि भन्ने आश हो, शङ्का उपशङ्काहरू पनि छन्, सबै यसै भन्छन्, अब यिनीहरू पनि यसै भन्ने होलान् भनेर शङ्का उपशङ्का पनि सँगसँगै छ, आशा भरोसा अलि बढी नै छ, अपेक्षा पनि अलि धेरै नै छ, तर समग्रमा एकदमै बढी उत्साह छ नागरिकमा, स्थानीय चुनाव पछाडि उत्साह बढेको छ र अहिले विभिन्न नयाँ क्षेत्रका नयाँ मानिसहरू र नयाँ पुस्ताको उम्मेदवारीले त्यो उत्साहलाई अलिकति उचाइ दिए जस्तो लाग्छ मलाई। हाम्रो मामलामा, राष्ट्रिय स्वतन्त्र पार्टीका मामलामा हाम्रा सबै उम्मेदवारहरू उत्साही छन्, देशैभरि एउटा हाम्रो चुनाव चिन्ह वाहकहरू, पट्टी चुनाव चिन्ह वाहकहरू प्रति जुन आशा उत्साह देखिएको छ, हामीलाई त्यसले एकदम उत्साहित बनाएको छ र धेरै आशा पनि छ।
नागरिक स्तर पर तपाईहरुले पोजिटिभ रिस्पोन्स नै पाइराख्नु भएको छ भन्ने हो एकदमै पोजिटिभ नै पाएको छौ हामी जहाँ जहाँ पुगेका छौ र विभिन्न माध्यमहरुबाट पनि हेर्न सकिन्छ हरेक माध्यमबाट एकदमै पोजिटिभ रिस्पोन्स पाएको छौ कतिपय प्रतिस्पर्धी पार्टीहरूले भनौँ अब स्थापित पार्टी भनौँ न देशमा रहेका पुराना तथा स्थापित पार्टीहरूले चाहिँ भर्खर आएका जुन तपाईँहरूको पार्टी छ स्वतन्त्र पार्टी चाहिँ त्यति खासै तयारीमा नरहिसकेको र जनविश्वास पनि यो मिडियाबाजी मात्रै हो त्यति खासै जनताले चाहिँ नपत्याएको भनेर आरोप पनि लगाइरहेछन् या त भेट तर्क वितर्क गरिरहेछन् त्यसले कसले खण्डन गर्नुहुन्छ छैन मिडियाबाजीमा त हामी त मिडियामा धेरै कम छौँ त्यो जसले पनि हेर्न सक्नुहुन्छ मिडियामा त हाम्रो त्यति धेरै कभरेजमा हामी पर्न पाएका छैनौँ देख्न पाएका छैनौँ हाम्रा उम्मेदवारहरूले त मैले त्यति धेरै मिडियामा देख्न पाएको छैनौँ त्यसर्थमा मिडियाबाजी त छैन कमै छ हो नागरिकले आफ्नो स्तरबाट आफ्नो सामाजिक सञ्जालमा आफ्नो विभिन्न घरमा कार्यक्रममा चुकमा हाम्रो बारेमा भनिरहनु भएको छ अब यस्तो हुन्छ अब जहिले पनि अघिल्लो पुस्तालाई अथवा जसले चाहिँ नि त्यो स्थानमा ओडिरहेको छ उसलाई नयाँ पुस्ता आइसक्यो अब जनताले परिवर्तन चाहिसके भन्ने कुरा स्वीकार गर्न गाह्रो नै हुन्छ त्यो देखिँदैन पनि तर अब हामीले देख्छौँ हामी जहाँ त्यहीँ कुराकानी अहिले देख्छौँ चोक चौतारो जहाँ त्यहीँ तपाईँ जानुहोस् गाउँ सहर सबैतिर एउटा परिवर्तनको लागि मान्छेहरू सचेत भएको देखिन्छ अब त्यसमा को उम्मेदवार छनौटमा पर्छ कसले चाहिँ आम नागरिकको मन जित्न सक्छ त्यो त हेर्न बाँकी नै छ तर कसैले अब यो चाहिँ नभनोस् जस्तो लाग्छ कि मलाई अब होइन नयाँले केही गर्न सक्दैन नयाँको चाहिँ छैन भन्ने चाहिँ नभनोस् जस्तो लाग्छ मलाई किनभने देशैभरि एक किसिमको पुरानो पुस्ताबाट अलिकति निराशा देखिएको व्यवस्था परिवर्तनमा त अब ठुलो योगदान भएको पुस्ता हो हामीले त्यो योगदानलाई नजरअन्दाज गर्नु पनि हुँदैन त्यसलाई डिसरेस्पेक्ट गर्नु पनि हुँदैन म गर्ने पक्षमा पनि छैन तर अब अगाडि जाने समृद्धिको मामलामा जनजीविकाका सवालहरूमा चाहिँ पुरानो पुस्ताले त्यति धेरै गर्न नसकेको हुनाले नयाँ पुस्तामा अपेक्षा चाहिँ छ त्यो त्यसलाई त्यसरी स्वीकार गरे पनि नगरे पनि सायद त्यो देखिन्छ छोटोमा भन्नुपर्दाखेरि तपाईँको उम्मेदवारी या त तपाईँका पार्टीका अन्य उम्मेदवारहरू हुन्छ उहाँहरूको केवल उम्मेदवारी हो त या हो या त फेरि चाहिँ जित्ने पक्का पक्की छ के भन्नुहुन्छ अब हामी सकेसम्म सक्षम उम्मेदवार लिएर आएको पार्टी हौँ हामीले हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाएर हामीले प्राइमेरीका माध्यमबाट उम्मेदवार छनौट गरेका हौँ समानुपातिकका हकमा पनि प्रत्यक्षका हकमा पनि त्यसले गर्दा हामी केवल उम्मेदवारी दिनका लागि आएको आयौँ है भन्नका लागि एउटा नोइज क्रिएट गर्नको लागि होइन कि साँच्चै नै प्रतिबद्ध भएर आएका छौँ हामी साँच्चै नै केही गरौँ परिवर्तन गरौँ भनेर आएका हौँ यदि त्यसो नहुँदो हो त एउटा राजनीतिक दल नै खडा गरेर आउनुपर्ने जरुरत थिएन कुनै एउटा ठाउँमा उम्मेदवारी दिइदियो भने स्थापित राजनीतिक दलको उम्मेदवार बन्न पनि सक्ने धेरै साथीहरू हामीसँग हुनुहुन्छ होइन एउटा दल नै बनाएर हामी एउटा दल पनि कम्प्लिटली कयौँ चिजहरू जुन नेपालका कुनै पनि राजनीतिक दलसँग त्यस्तो व्यवस्था छैन त्यस्तो तरिका त्यस्तो विधि पद्धति छैन जुन हामीले हाम्रो विधानमा नै स्पष्ट गरेका छौँ त्यो एउटा प्रतिबद्धता हो हामी एउटा पानी धमिलो छ माछा मारौँ भन्ने हिसाबले होइन कि एउटा नेपाली राजनीतिले एउटा परिवर्तन खोजेको छ त्यो काहीँ न काहीँ कुनै न कुनै बिन्दुबाट सुरु गर्नुपर्छ भनेर कति सिट लिएर आउनुहुन्छ जस्तो लाग्छ केही आकलन केही त्यस्तो त्यस्तो हामीले गर्न पाएको छैनौँ हेर्न पाएको छैनौँ अब धेरैभन्दा धेरैको अपेक्षा छ र अहिले प्रत्यक्षतर्फ 130 उम्मेदवार हुनुहुन्छ र सबै जोडेर समानुपातिक सबै जोडेर 240 हामी छौँ म एकदमै धेरै आशावादी छु मलाई नम्बरमा त म भन्न सक्दिनँ तर म धेरै आशावादी छु तपाईँले चितुवा नै रोज्नुभयो होइन र त्यत्रो भनौँ न एउटा चाहिँ जरो गाडेको पुरानो राजनीतिज्ञहरूले जरो गाडेको स्थानमा गएर चुनाव लड्नुहुन्छ तपाईँ त्यहाँ चुनाव लड्नु र पुष्पकमल दाल प्रचण्ड चाहिँ गोर्खा जानु यो के हो समय मात्रै हो कि केही अलिकति रणनीति त्यसमा अलिक राजनीति के छ थोरै प्रश्न अब मलाई म अरू उम्मेदवारको बारेमा भन्न सक्दिनँ म त गएको हो अब उहाँ किन जहाँ पुग्दा जानुभयो त्यो मलाई थाहा छैन तर त्यस्तो केही नहोला मलाई म त्यसमा खास त्यति टिप्पणी गर्नु मलाई उचित लाग्दैन म आफ्नो बारेमा कुरा गर्नु राम्रो हुन्छ होइन आफ्नो बारेमा त्यसो भए रवि लामी सानेको उम्मेदवारी चितवनमा किन चितवनसँग त मेरो नाता छैन चितवनले त मलाई न्यायको लागि आवाज उठाएको त्यहाँका जनताले मेरो न्यायको लागि अश्रु ग्यास खानुभएको छ कैयौँको लट्ठीले खाएर ढाड अहिलेसम्म सर्किएको छ कैयौँ अहिलेसम्म घाइते हुनुहुन्छ न्यायको लागि आवाज उठाउने ठाउँमा म पुग्नुपर्छ त्यही ठाउँबाट मैले आफ्नो राजनीतिक करियर सुरु गर्नुपर्छ भनेर म गएको हुँ मेरो एउटा भावनात्मक सम्बन्ध छ मेरो एउटा नाता छ त्यस कारणले पनि म चितवन नै गएको हुँ चितवन नै मेरो लागि उपयुक्त ठाउँ पनि त्यही थियो चितवनले मलाई जति माया देशैभरिले गरेको छ तर चितवनले मलाई माया गर्दा घाइते भएको छ चितवनले घाउ लगाएको छ चितवनलाई धेरै ठुलो भनौँ न अब आँसु ग्यास खाएको छ चितवनले मलाई माया गर्दा मूल्य चुकाएको छ मैले त्यसको मूल्य सत्कर्मले तिर्नुपर्छ हस् हिमालय चलिरहेको टाइम दिनु धेरै धेरै धन्यवाद